हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजतत्त्वशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमम् शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितभेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नीलातुङ्गस्तनगिरितटे स्मृतमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूयैवास्तु भूयः। अन्नवयल पुदुवै आणडाल रंगर्को पन्नुत्तिरुप्पावै पल्पदियं इनिशयाल पाड़ी कोडुत्ताल नरपा मालै पुमालै सुड़ी कोडुत्तालै सोल सुड़ी कोडुत्त सुर कोडिये तोलपावै पाडियरुल वल्लवल्लवलय्याय नाडीनी वेंगडवर केंद्रे विदिन विमहत्तम नांगडवा वडनंबे नलगो महाराज तिंगल मति निरेंद्रन रालाल निराडप्पोद वीर पोद मिनो निर्जयीर शिरमलगुम्माय पाड़ी सेल्वर शिर मिरगाल कुरवेर कोडुंतो जिलन्नंद गोपन कुमरन एरारंद कणनी यशोदईलन सिंगम कार्मिनी चंगण कदिर मदियम पोल मुहत्तान नारायण ने नमक्के परई तरुवान पारोर पोहज पड़िंदेलो रिंबावाय। करकटे पूर्व फाल्गुन्यां तुलसी काननोद्भवां पांडे विश्वंभरां गोदां वंदे श्रीरंगनायकीं। कर्कटे पूर्व फाल्गुन्यां तुलसी काननोद्भवां पांडे विश्वंभरां गोदां वंदे श्रीरंगनायकीं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूयैवास्तु भूयः। जय श्रीमन्नारायण। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। श्रीरंगनायक्यै गोदादेव्यै नमः। सर्वेभ्यो महाभागवतेभ्यो आचार्यचरणेभ्यो नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हेपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त भागवतोत्तम महानुभावहरू समस्त परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू आजबाट भगवती गोदाम्बाजीको दिव्य अनुग्रह भाजन हुने धनुर्मासमा अवगाहन गर्ने महाभागवतहरू वैष्णवजनहरूको यो पवित्र तीर्थ एक महीना पर्यन्त दास बाध्यतावश 3 गते समय यता बाहिर छ। दास 4 गते अथवा 5 गते सत्रधारा पुग्छ।
अस्तु, हामी श्रीमद् भागवत का प्रसंगमा जाऊँ। हिजो हामीहरूले कहाँ सुन्यौं भने प्रहलादजीले बताइ बक्सियो दैत्य कुमारहरूलाई सप्तम स्कन्धको 47औं श्लोक हामीले हिजो अनुभव गर्यौं। कर्माणि आरभते देही देहेन आत्मानुवर्तिना कर्मभिस्तनुते देहम उभयम तु अभिवेकता। देही भनेको शरीर धारण गरेका व्यक्तिले आत्मानुवर्तिना देहेन स्वस्थ अवस्थामा आत्माले भनेको मान्ने आत्माको अनुकूल हुने भएको शरीरले कर्माणि आरभते जन्म मरण परम्परालाई विस्तार गर्ने भएका काम्य कर्महरू आरभते प्रारम्भ गर्दछ। अनि फेरि त्यस कर्मले कर्मभिति कर्महरूद्वारा देहम तनुते भनेको शरीरलाई विस्तार गर्दछ। अर्थात् शरीरहरू फेरि पनि शरीर, फेरि पनि जन्मनु, फेरि पनि मर्नु। अज्ञानले कर्म गर्दछ, ती अज्ञानले भएका कर्मले शरीर सम्बन्ध हुन्छ, शरीर सम्बन्धले फेरि अहंकार हुन्छ, देहात्माभिमान, स्वस्वातन्त्र्याभिमान आदि तिनले फेरि बस आफूलाई बाँध्ने खालको कर्म गर्छ। यस प्रकारले उभयम यी दुईटै अविवेकले हुन्छ। शरीरले कर्म हुन्छ, कर्मले फेरि शरीर मिल्दछ। यो विवेकको अभावले गर्दा म भगवानको हो, भगवान मेरा भई बक्सिन्छ। भगवान श्रीमन्नारायणले ठुलो कृपा गरेर यो मनुष्य शरीर दिइबक्सेको छ। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि संयुक्ता इत्यादि वचन अनुसार भगवान श्रीमन्नारायणले यो मनुष्य चोला भगवत प्राप्तिकै लागि दिइबक्सिएको हो भन्ने यो ज्ञान भए उभयम शरीर सम्बन्धले फेरि अविवेकमय कर्म, बाँधिने कर्म, त्यो बन्धन गर्ने कर्मले फेरि शरीर सम्बन्ध, यो जन्म मरण परम्पराको चक्र छुट्ने थियो। तर त्यो अविवेक भएपछि छुट्दैन। अज्ञानले कर्म गर्दछ, कर्मद्वारा फेरि शरीर सम्बन्ध प्राप्त गर्दछ। त्यस हुनाले ज्ञानद्वारा यदस्नासि यज्जुहोषि ददासि यत्तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। सर्वात्म समर्पण भगवानका श्री चरणमा गरेर भगवानको आज्ञा अनुसार महाभागवत आचार्य चरणहरूको दिएको उपदेश रूपी गंगामा नुहाएर आफू निर्मल भएर तदनुरूप त्यस्तो भावनाले कर्म गरियो भने बस भावना इंसान बना देती है, भावना इंसान को भगवान बना देती है, भावना इंसान को शैतान बना देती है। त्यही शैतान बनाइदिन्छ। मैले गर्छु म गर्छु भन्दा मगर पनि भइन्न, कहाँ न कहाँको नीच योनिमा बार बार जन्मन र मर्न पर्दछ। त्यस हुनाले मेरा प्यारा मित्र हो, हे दैत्य कुमार हो, हे मेरा सहपाठी हो, तस्मात् अर्थाश्च कामाश्च। कोही सहपाठी छन्, कोही माथिल्लो आयुका माथिल्लो कक्षामा पढ्छु भन्ने अहंकारले उक्त भएका छन्, जो कमाना खाना पाखाना त्रिवर्गको मात्रै शिक्षा लिएका छन्। तिनीहरूलाई पनि वास्तविक देवर्षि नारदजीद्वारा अनुगृहित भएर जो ज्ञान प्राप्त गरिबक्स्यो गर्भमा त्यो ज्ञान सुनाइबक्सिँदैछ तिनीहरूलाई। तस्मात् अर्थाश्च कामाश्च धर्माश्च यदपाश्रया भजता निहयात्मानम् अनिहम हरिमीश्वरम। त्यस हुनाले हे मेरा मित्र हो, तस्मात् त्यही हुनाले यो शरीरको सम्बन्ध बार बार हुने खालको कर्म गरेर फेरि त्यो कर्मले फेरि शरीर सम्बन्ध हुने हुनाले यो दुवै चिज बस तलमाथि उचालिने पछारिने जन्मनी मर्ने फेरि शरीर धारण गर्ने, फेरि जन्मनी, फेरि मर्ने, फेरि शरीर धारण गर्ने, जन्मनी भनेको शरीर धारण गर्ने, यो परम्परा
अविवेकद्वारा ज्ञानद्वारा भइराखेको हुनाले तस्मात् त्यही हुनाले अर्थाश्च कामाश्च अर्थहरू धनहरू कामहरू भोगहरू अनि धर्माश्च धर्महरू पनि पुण्य आदि पनि यदपाश्रया जुन भगवानका अधीनमा छन् अथवा भगवानका भर परेका उपासकलाई सजिलै अर्थ काम भोगहरू मिल्दछन्। कसरी मिल्छन्? अनिहया तिनको इच्छालाई त्याग गरे मात्रै मिल्दछन्। यी सबै पदार्थहरू अर्थ काम भोग आदि जो छन् नचाहिकन नै प्रारब्धवश सबै मिल्दछन्। त्यही हुनाले अनिहया तिनको चाहना नगरेर तिनप्रति इच्छा नगरेर अर्थ काम आदि जो छन् यिनीप्रति अर्थ काम धर्म यी त्रिवर्गमा आसक्त नभएर तिनको चाहना नगरेर के गर्नु त? ईश्वरम अनिहम ईश्वरम हरिम भजत। अनिहम भनेको निरपेक्ष भइबक्सिएका, हामीसँग केही चाहिँ बक्सिन्न, बस त्याग चाहिँ बक्सिन्छ। केही पोका पुन्त्रा लिएर जान पर्दैन भगवान्तिर, रित्तै भएर त्यस्ता अनिहम निरपेक्ष। अनि भनेको अर्थ कुनै उपायान्तरलाई नभइकन नै एक्लै आउँदा त्यसलाई रक्षा गरिबक्सिने भएका निरपेक्षम भने उपायान्तरको आशा नगर्ने भएका अनिहम भनेको निरपेक्ष। त्यस्ता आत्मानम हाम्रा आत्मा भइबक्सेका, हाम्रा आत्माका आत्मा भइबक्सेका ईश्वरम सर्वजगन नियन्ता, हाम्रो आत्माका धारक पोषक नियन्ता भइबक्सेका भगवान हरिम नारायणलाई भक्तको दुःखलाई दूर गर्ने भएका हरिम हरिलाई भजत भजन गर हे दैत्य पुत्र हो। अनि हेर भगवानलाई किन भजन गर्ने? भगवान को हो? सर्वेषाम अपि भूतानाम, हामीले 48औं श्लोक सुन्यौं। 49 सर्वेषाम अपि भूतानाम हरिः आत्मेश्वरः प्रियः भूतैर्महद्भिः स्वकृतैः कृतानां जीव संगीतः। स्वकृतैः महद्भिः भूतैः कृतानां, स्वकृतैः कृतानां सर्वेषामपि भूतानां जीव संगीतः। स हरि आत्मा, आत्मा प्रियः ईश्वरः हरिः। हे मित्र हो, स्वकृतैः भनेको भगवानले हाम्रा कर्म अनुसार यी जो महदादि सृष्टि गरिबक्स्यो, स्वसृष्टै स्वकृतै आफूले सृष्टि गरिएका महद्भिः भूतै यी पञ्चमहाभूत आदिहरूद्वारा जो स्वकृतै भगवानले रचना गरिएका छन् तिनी कृतानाम सृष्टि गरिएका अर्थात् भगवानले जीवात्माहरूका कर्म अनुसार सृष्टि गरिबक्सेका महदादि सृष्टि गरेर शरीर प्रदान गरेर गरिबक्सेका जो शरीर प्राप्त गरेका तत्तत् शरीर प्राप्त गरेका सर्वेषामपि भूतानां सबै प्राणीहरूको आब्रह्म पिपीलिका पर्यन्त सूर्य नर मुनि सबैको सबै शरीरधारीहरूको भगवान जीव संगीत बीज संगीत दुईटा पाठ छन्, एउटा जीव संगीत एउटा बीज संगीत। भगवान ती सबैका आत्मा भइबक्सिन्छ, सबैका मूल कारण भइबक्सिन्छ। बीज संगीत जीव संगीत भनेको सबैका आदि कारण भइबक्सिन्छ भगवान। अनि आत्मा सबै जीवात्माको अन्तरात्मा भइबक्सिन्छ।
भगवान को हुनु र किन भगवानलाई भजन गर्ने भन्नु होला, हामी सबैका आत्मा भई बक्सिन्छ। त्यस्ता भगवान हरि प्रिय अत्यन्त प्यारा भई बक्सिन्छ, हाम्रो हित गरी बक्सिन्छ, भलो गरी बक्सिन्छ। अनि ईश्वर भगवान हरि नै हाम्रा हृदयमा रहेर हामीलाई नियन्त्रण गरी बक्सेको छ। स्थिति प्रवृत्ति गराउनेवाला भगवान नै भई बक्सिन्छ। त्यस्ता हरि भगवान हरि नै भई बक्सिन्छ। त्यस हुनाले त्यस्ता विष्णु भगवानलाई भजन गर्नु। व्यञ्जनात् जगतो विष्णुर बीजम न परिणामत। जगत प्रकट हुन्छ जसदेखि भगवान जगत रूपमा परिणाम भई बक्सिन्न। भगवानदेखि जगत प्रकट हुन्छ, जगत देखिन्छ। भगवानको शरीर परिणाम हुन्छ, भगवानको शरीर परिणाम भयो। भगवान जगत रूपमा परिणाम भने होइन। भनेको जगत जो प्रकृति पुरुष काल यिनीहरू जगत रूपमा परिणाम हुन्छन्, तर यो पनि भगवान हो। कसरी बनिन्छ भन्दा भगवानको शरीर भगवान हो। प्रकृति पुरुष काल यिनी भगवानका शरीर हुन्। यस्य पृथ्वी शरीरम यस्य काल शरीरम इत्यादि बताएको हुनाले यस्य आत्मा शरीरम। त्यस्ता भगवान को भजन गर्नाले सबैको कल्याण भयो। भगवानलाई उपासना गर्न सबै देव यक्ष गन्धर्व किन्नरहरू नर बानर सबैले भगवानको भजन गरेर कुशल भएका छन्, कृतार्थ भएका छन्। त्यसो हुनाले भगवान मुकुन्दको चरणको उपासना गर्ने व्यक्तिको कहिले पनि अनर्थ हुँदैन, अनिष्ट हुँदैन। देवो सुरो मनुष्यो वा यक्षो गन्धर्व एवच भजन मुकुन्द चरणम स्वस्तिमान स्यात् यथा वयम्। जसरी हामीहरू भगवान मुकुन्दको चरणको सेवा गरेर नाना प्रकारका आपत्तिबाट पनि सकुशल रहे, त्यस्तै झैं भगवानको उपासना गर्नाले रामायणको पाठ हुँदैछ। के आरती गाउँछ? देवसुरो मनुष्य वा भने मुकुन्द चरण भजन, मुकुन्द भगवानको चरणको उपासना गर्ने व्यक्ति स्वस्तिमान स्यात् भने सुखी हुन्छ। कसरी? उदाहरण यथा वयम, हामी असुरहरू प्रहलाद म जस्तो छु त्यस्तै स्वस्थयुक्त हुनाले माने कल्याणले युक्त हुने हुनाले हजुरहरूले पनि भगवान हरिको भजन, हरिको चरणको भजन गर्नुहोस्, मुकुन्द चरणको भजन गर्नुहोस्। हजुरहरू पनि स्वस्तिमान भई बक्सिनेछ। हामी सबै भगवानको उपासना गर्ने आनन्दपूर्ण हुनेछौँ। नालम द्विजत्वम देवत्वम ऋषित्वम वा सुरात्मजः प्रीणनाय मुकुन्दस्य न वृत्तम न बहुज्ञता। हे देव, हे दैत्य पुत्र हो, हे असुरात्मजा, हे दैत्य पुत्र हो, असुरात्मजा, देवत्वम ऋषित्वम वा मुकुन्दस्य प्रीणनाय नालम वृत्तम वा बहुज्ञता वा न नालम। अर्थात हे दैत्य पुत्र हो, हे असुर कुमार हो, भगवानलाई प्राप्त गर्न, भगवानलाई प्रसन्न पार्नको लागि ब्राह्मणत्व नै उत्तम पर्याप्त हो भने होइन। भने दिदीकुलमा जन्म पाए मात्रै ब्राह्मणले मात्रै भगवानलाई प्राप्त गर्दछन्, भगवान प्रसन्न भई बक्सिन्छ, यो पनि होइन। न देवत्वम अलम, देव योनि प्राप्त गरेर भगवानलाई प्राप्त गर्न पर्याप्त हुन्छ, यो पनि होइन। ऋषित्वम वा न अलम, ऋषिकुलमा जन्म पाउनु पनि मुकुन्द से प्रेरणाय न अलम, भगवानलाई प्रसन्न पार्न पर्याप्त होइन। वृत्तम अथवा दुनियाँभरको आचरण गरिआछ त्यो पनि पर्याप्त होइन। न बहुज्ञता, बहुत शास्त्र जाने छु त्यो पनि पर्याप्त होइन। हो यिनी गर्ने हो, तर यिनी वास्तवमा एउटा गौण हुन्। यो सबैभन्दा यो होस् राम्रो हो, सबै भएर भगवत भक्ति भएन भने त्यो बेकारमा
आडम्बर मात्रै हुन्छ, दिखावा मात्रै हुन्छ, तर भगवानलाई प्रसन्न पार्न भक्ति भए हुन्छ। त्यो अगाडि बताइबक्सिन्छ। न दानं न तपो नेज्य न शौचं न व्रतानि च प्रियते मलया भक्त्या हरिरन्यद् विडम्बनम्। न दानं, न सत्पात्रमा द्रव्य दिएर दान दिएर मात्र भगवान मिल्नुहुन्छ। दान दिएर मात्र नि भगवान मिलिबक्सिन्न, भगवान प्रसन्न भइबक्सिन्न। तपस्या गरेर भोग संकोच मात्र गरेर कृच्छ चान्द्रायण आदि तपस्या गरेर मात्र पनि भगवान प्रसन्न भइबक्सिन्न। अनि नेज्या, इज्याद्वारा यज्ञद्वारा मात्र पनि भगवान प्रसन्न भइबक्सिन्न। न शौचम न व्रतानि च, शौचम भनेको खुब नुहाई धुवाई गर्नु मात्रै, यसले मात्र पनि भगवान प्रसन्न भइबक्सिन्न। न व्रतानि च, अनेक प्रकारका जो व्रतहरू हुन्, अब एकादशी व्रत, अनेक प्रकारका व्रतहरू, नाना प्रकारको उपासना, अतिथिको सेवा, उपवास, तीर्थ व्रत आदि अथवा तीर्थमा कल्पवास आदि, यिनी पनि भगवानलाई प्रसन्न पार्न यिनी पनि पर्याप्त होइनन्। त व्रतानि च मुकुन्दस्य प्रेरणाय न, भने पर्याप्त छैनन्। भगवान कसरी प्रसन्न भइबक्सिन्छ? अमलया भक्त्या हरि प्रियते, निर्मल भक्तिले, निष्कपट भावनाले, निष्कपट भक्तिले भगवान प्रसन्न भइबक्सिन्छ। अनि भक्ति बिनाको अरू सबै के हो त भनेको, एउटा रङ्गमञ्चमा अभिनय गर्न जाने व्यक्तिले पुरुष आइमाई बन्या हुन्छ, आइमाई पुरुष बन्या हुन्छ, त्यो आइमाई हो त होइन। त्यस्तै अरू भक्ति बिनाका सबै व्यर्थ हुन्छन्। भक्तिले सहित भएका अब ती राम्रो हो। भक्ति भएर यिनी सबै हुनु साह्रै राम्रो हो। भक्ति बिनाका यिनी सबै व्यर्थ हुन्छन्। नुहाएर मात्रै भगवान मिल्नुहुन्न, त्यो पनि वञ्चन मात्रै हो। भगवानको भक्तिले रहित भएर केवल नुहाएको मात्रै छ भने पनि त्यो मुक्त हुँदैन। किनभने नुहाएर मात्र मुक्ति, भगवत भक्ति शून्य स्नानले मात्र मुक्ति हुन्थ्यो भने माछाले नुहाइराख्दछ। भगवानको भक्ति गरेका छैन, भगभगे बस्या छ, हावा खाएर बस्या छ, त्यो मुक्त हुने हो भने सर्पले हावा खान्छ, त्यो पनि मुक्त हुँदैन। अन्न परित्याग गरेर वनका घाँस पातहरू खाएर बसेर तर्ने भने भगवानको भक्ति बिनाको त्यो साधन पनि त्यसरी व्यर्थ हुन्छ जसरी बाख्राहरूले घाँस पात खाएर बस्या हुन्छन्। बाख्रा मुक्त हुन्छन् त कहीँ देखिया छैन। त्यस हुनाले केही अन्न जल परित्याग गरेर भगवान मिल्ने हो भने जो काकाकुल हुन्छ, निराशी, त्यसले स्वाति नक्षत्रको पानी मात्र पिउँछ, त्यो पनि तर्दैन। गुफामा मात्रै बसेर, पर्वतका गुफाहरूमा गएर धुमधुम्ती आँखा चिम्लेर बसेर यदि भगवान प्रसन्न हुने हो भने भक्ति बिना, भगवत भक्ति बिना रित्तो आँखा चिम्लेर यदि भगवान मिल्नुहुन्थ्यो भने मुसो गुफामा बसेको हुन्छ, पालमा बसेको हुन्छ, मुसो पनि तर्दैन, तरेको देखिँदैन। आँखा चिम्लेर पर्वतमा के अरे गुफाहरूमा बसेर परमात्मा मिल्ने हो भने त्यो मुसो तर्न पर्थ्यो, मुसो तर्दैन। अनि मुण्डन गरेर मात्रै ईश्वर मिल्ने हो भने भेडाहरूले भगवानलाई पाउँदा भक्ति बिनाको चन्दन मात्रै दलेर परमात्मा मिल्नुहुन्थ्यो भने अब त्यो गधा खच्चडले शरीरमा जम्मै लडीबुडी खेल्छ, माटो दल्छ। आलमा बसेर आकण्ठ जलमा डुबेर भगवान मिल्ने भने भैँसे आलमा बस्छ भने ध्यान मात्रै गरेर भगवत भक्तिले रहित भएको रित्तो के हो केही थाहै छैन, ध्यान गरेका छ, त्यसले भगवानलाई पाउने हो भने बकुलाले पनि ध्यान गरे हुन्छ। त्यस हुनाले यी सबै व्यर्थ हुन्छन्, तिनीहरूलाई फल मिलेन। किन
मीनः स्नानरतः फणी पवनभुक् मेषस्तु पर्णासनः निराशिः खलु चातकः प्रतिदिनं शेते बिले मूषकः भस्मोद्धूरित विग्रह सतुखरः ध्यानानुरक्तो बकः किन्तेषां फलमस्ति भो नहि फलं भक्तिं प्रधानां बिना। भगवत भक्ति मुख्य भएको नहुनाले भगवत भक्ति तिनीहरुमा त्यो सबै भएर भगवत भक्ति नभएको हुनाले ती सबै व्यर्थ भए। उसर भूमिमा बिउ छरे जस्तो भयो। त्यस हुनाले भगवान मुकुन्दमा भक्ति गर। यो संसारको जो जन्मजरा मरणको बीज हो त्यसलाई नाश गर्न भगवत भक्ति पर्याप्त छ। अमलया भक्त्या मुकुन्द प्रियते। निर्मल भक्तिले भगवान प्रसन्न भएपछि प्रियते। अमलया भक्त्या हरि। हरि भनेको भक्तको दुःख दूर गर्ने भएका भगवान हरि। अमलया भक्त्या निर्मल भक्तिले प्रसन्न भई बक्सिन्छ। त्यो भगवत भक्ति बिनाको अन्य अरु सबै के हो त विडम्बनम भनेको एउटा अभिनय गर्नेवालाले अभिनय गरे जस्तो मात्र हो। त्यो त्यसले केही फल हुँदैन। त्यसो हुनाले ततो हरौ भगवते भक्तिम कुरुत दानवः आत्मौपम्येन सर्वत्र सर्वभूतात्मनीश्वरे। ततः ते हुनाले दानवा हे दैत्य पुत्र हो दानव हो भगवती भगवान जो सर्वभूतात्मनि सबै प्राणीका अन्तरात्मा भइबक्सेका हरौ भनेको शरणागतको संसार बन्धनलाई हरण गरी बक्सिने भएका आश्रितको दुःखलाई दूर गरी बक्सिने भएका त्यस्ता भगवान हरिमा संसार बन्धनलाई भक्तको संसारको बन्धनलाई हरण गर्ने भएका भगवान हरिमा यी सबै नामको धेरै अर्थ छ। अनि भने यथा अवसरका यी शब्द प्रयोग हुन्। हरि भनेको तिम्रा सबै जन्म मरण परम्परा यो संसारको दुस्तर भवसागरदेखि तार्नको लागि संसारको बलियो बन्धनलाई काट्नको लागि के गर्ने त ईश्वरे भगवान हरिमा आत्मौपम्येन मेरा आत्मा भई बक्सिन्छ। मेरा अन्तर्यामी भई बक्सिन्छ। अनि आत्मौपम्येन भनेको मेरा अन्तर्यामी भगवान भए जस्तै ती सबैका अन्तर्यामी भगवान भई बक्सिन्छ। मलाई कसैले दुःख दिँदा म दुखी हुन्छु जस्तै अरूलाई दुःख दिए पनि दुखी हुन्छन् भन्ने सम्झेर सबैमा भगवत दर्शन गरेर आफ्नो प्रतिकूल आत्मना प्रतिकूलानि परेशान न समाचार भने अनुसार कसैलाई दुःख दिनुहुन्न भन्ने सम्झेर सर्वभूतात्मनि सबैका आत्मा भएका भगवानमा हे दानवा भक्तिम कुरुत भक्ति गर। भगवानमा भक्ति गर। हे दानव हो हे दैत्य पुत्र हो भगवान हरिमा भक्ति गर। भगवानको भक्ति गरेर कोही हामी जस्ता दैत्य कुलका नीच कुलका कहाँ भगवानको भक्ति गर्न सक्छौँ। न हामी ब्राह्मण कुलमा जन्म्यौँ न ऋषि कुलमा जन्म्यौँ भनौला। भगवानलाई यस्ता यस्ता नीचहरूले पनि भक्ति गरेर तरेका छन्। नीच योनिमा जन्मेकाले नि भगवत भक्ति गरेर तरेका छन्। त्यस हुनाले दैत्या यक्ष रक्षांसि स्त्रियः शूद्रा ब्रजौकसः खगा मृगा पापजीवा सन्ति हच्युततां गतः। ए बाबु भगवानलाई भक्त्या प्रियते अमलया भक्त्या निर्मल भक्तिले प्रसन्न हुने भएका भगवान भई बक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवानलाई भक्तिले नै दैत्यहरूले पनि प्राप्त गरे। जो दैत्यले भगवत भक्ति गरे तिनीहरू तरे। यक्ष रक्षांसी यक्षहरू राक्षसहरू यिनीहरू पनि भगवानको भक्तिले तरे। स्त्रीहरू पनि तरे। शूद्रहरू पनि तरे। भगवानमा जसरी तसरी बस मन लगाउनाले। ब्रजौकस तुलसी अपने राम को रीज बजो या खीज खेत पड़े पे उपजे
उलटो सुलटो बीज खेतमा छरिदिएपछि सुल्टो छरे पनि उम्रन्छ, उल्टो छरे पनि उम्रन्छ। उल्टो छरे पनि पहिले जमिनतिर जान्छ अंकुर र त्यहाँबाट फेरि फर्केर माथि निक्लन्छ खेतलाई भेदन गरेर, माटोलाई भेदन गरेर। त्यस हुनाले अब सुल्टा उल्टा जसरी भए पनि भगवानलाई भजन गर्न पर्दछ। त दैत्यहरू तरे भगवानको भजन गरेर। कोही ज्ञानले तरे, कोही द्वेष गरेर पनि शिशुपाल दन्त भक्तहरू तरे। यक्ष रक्षांसी त यहाँ त प्रहलादजीले अरू तरेकालाई देखाउनुहुन्छ। यो त शिशुपालहरू त पछिका हुन्, तेस्रो जन्ममा बल्ल हो, धेरै वर्षपछि, युगौं बितेपछि। त दैत्यहरू तरे भगवत भक्तिद्वारा, माने भगवानलाई प्राप्त गरे। अच्युतताम गताः सन्ति। त दैत्ययः यक्षरक्षांसि स्त्रियः शूद्रा ब्रजौकसः खगा मृगाः पापजीवा अपि अच्युतताम हि गताः सन्ति। यो नारदजीले कसरी जानी बक्स्यो त? त्रिकालदर्शी नारदजीले भोलि हुने कुरा नै अहिलेदेखि बक्स्यो। भगवानको भक्ति गर्नाले दैत्यहरू तरे, अगाडि आएर तर्नेछन्। यक्ष रक्षांसी, यक्षहरू राक्षसहरू, बक बकासुर, खिसी दैत्य, यिनीहरू तरे, यी यक्षहरू हुन्। स्त्रीहरू तरे, पुतनाहरू तरे। शूद्रहरू ती पहलवान चाँडो मुष्टिकहरू तरे। ब्रजौकसः जसरी भयो नि भगवानको सम्बन्धले, भगवानलाई देखेपछि बुद्धि परिवर्तन भयो। पहिले त लडे, खुब लडे, अनि मर्ने बेलामा भगवानमा प्रेम जाग्यो। ब्रजौकसः ब्रजवासीहरू भगवानमा भक्ति गर्नाले, अमला निर्मल भक्तिले तरे। ब्रजौकसः खगा जटायु तर्नुभयो, पक्षीहरू तरे। मृगहरू तरे भनेको भाँडरहरू तरे। अनि अरू मृग पनि तरे। वृक्षे च पश्यामि रामम कृष्णाजिनाम्बरम। मैले पातमा भगवान रामलाई देख्छु भन्ने भएको जो मारिच हो, माया मृग, त्यो पनि तर्यो। मृगा भनेको पछि तर्ने, अहिले प्रत्यक्ष देखिबक्सिन्छ, तर्छन्। यस्ता धेरै पापजीवा अर्थात् नीच जन्ममा, नीच कुलमा जन्मेका तीहरू पनि अच्युतताम गताही सन्ति। भगवत स्वरूपलाई प्राप्त गरेका छन् भनेको भगवत अनुभव गर्ने त्यस्तो सौभाग्य अर्थात् मोक्ष प्राप्त गरे, भगवानको श्री वैकुण्ठमा पुगे। त्यस हुनाले यो ढुक्क पर्नुहोस्, यो शास्त्रीय कुरा, यथार्थ कुरा मैले बताएको छु भनी बक्सिन्छ। एतावानेव लोकेऽस्मिन् पुंसः स्वार्थः परस्मृतः एकान्त भक्तिर्गोविन्दे यत्सर्वत्र तदीक्षणम्। अब 6 अध्याय र 7 अध्यायको सारांश के भयो त? यसको सारांश यही भयो कि यो मनुष्य जन्मको परम पुरुषार्थ सर्वत्र भगवत दर्शन गर्दै भगवानको सात्विक भक्ति गर्ने, अनन्य भक्ति गर्ने। एतावान अस्मिन् लोके पुंसः परः स्वार्थः एतावान, यति नै हो। के हो त? यत् एतावान स्मृतः यत् गोविन्दे एकान्त भक्ति सर्वत्र तदीक्षणम् एतावान एव अस्मिन् लोके पुंसः परः स्वार्थ स्मृत। हे मित्र हो, हे दैत्य पुत्र हो, अस्मिन् लोके यो संसारमा पुंसः नर नारीहरूको, मानव शरीर धारण गरिरहेका नर नारीहरूको परः स्वार्थ सर्वोत्तम पुरुषार्थ यही हो, उत्कृष्ट पुरुषार्थ एतावान यही नै हो। के हो त? एतावान स्मृत, यति नै शास्त्रले बताएको छ।
शास्त्रज्ञ ज्ञानी महात्माहरूले यही बताइबक्सिन्छ कि यो संसारमा नर नारीको आबाल वृद्ध वनिताको सर्वोत्तम पुरुषार्थ यही हो कि के हो? स्मृत यही बताइएको छ कि यद जो कि गोविन्दे एकान्त भक्ति, भगवान गोविन्दमा अनन्य भक्ति, अव्यवचारिणी भक्ति, पतिव्रता भक्ति, सती भक्ति अनि एकान्त भक्ति भनेको त्यो भक्तिको प्रयोजन भगवानको भक्ति नै गर्ने। भक्तिको प्रयोजन के त? त्यही भगवत भक्तिको अभिवृद्धि, अरू केही चाहिँदैन। भक्तिको फल के त? भक्ति गर्न पाउनु। यो भक्ति गर्दा मलाई धन सम्पत्ति पुत्र पौत्र इत्यादि होइन, ती माग्नै पर्दैन, प्रारब्ध बस मिल्दछ। भक्तले तिनलाई भगवानको भक्तिले भगवत अनुभव गर्दै जाँदा जो आनन्द आउँछ नि त्यसले अरू सबै तदितर पदार्थमा अत्यन्त हेयत्व बुद्धि आउँछ, अन्यत्र त्यसको मनै लाग्दैन। पहिले भगवत भक्ति त जागोस् अनि त्यसपछि त बस वासुदेव सर्वम, मेरा भगवान वासुदेव नै सर्वस्व भइबक्सिन्छ, गोपिनीको भाव आइहाल्छ। माने सबै सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्, सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्, साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्, त्यो आकार हरे मुसुक्क मसिनो हाम्रै नजरमा रहोस्। अरू केही चाहँदैन, केवल भगवानको सतत अविरल भक्ति होस्। यही नै पुरुषार्थ हो। यो सजिलो छ, केही गाह्रो छैन। भगवानको भक्ति गर्दै गएपछि भगवानको भक्तिले त्यो भक्तिको निरन्तरता बढाउँछ। भगवत भक्तिको साधन के हो त? भगवत भक्ति। भगवत भक्तिलाई बढाउने मलजल के हो त? भगवत भक्ति। यस प्रकारले 7औं अध्यायले विश्राम लिन्छ। अब अथा 8औं अध्याय 8औं अध्यायमा हिरण्यकशिपुले प्रहलादद्वारा सबै दैत्यपुत्रहरूको बुद्धि भुटियो भन्ने गुरुपुत्रद्वारा थाहा पाएर अनि उसले अब केही बताउँछ। नारदवाच अथ दैत्यसुताः सर्वे श्रुत्वा तदनुवर्णितं जगृहुर्निरवध्यत्वान् नैव गुरुवनुशिक्षितम्। अथ दैत्यसुताः, अथ अब सर्वे दैत्यसुताः सबै दैत्य पुत्रहरूले तदनुवर्णितम नारद के अरे प्रहलादजीले सुनाएको त्यो भगवत भक्ति विषयक चर्चा श्रुत्वा सुनेर जगृहुत निर्वध्यत्वात् निर्दोष भएको हुनाले संसारको जन्म मरण परम्परालाई फुकाउने त्यस्तो दिव्य गुण भएको हुनाले संसारमा बाँधिने दोष नभएको हुनाले निर्दोष त्यो भागवत धर्म प्रहलादजीद्वारा सुनेर त्यही प्रहलादले उपदेश गरेको कुरालाई नै जगृहु स्वीकार गर्नुभयो, अठोट गर्नुभयो कि अब त हामी भगवान विष्णुकै भक्ति गर्ने हो। गुरु अनुशिक्षितम नैव जगृहु, गुरुपुत्रहरूले पढाएकोलाई स्वीकार गरेनन्, पढेनन्, सुने उडाइदिए। अथ अब यतातिर सर्वे दैत्यसुता सबै दैत्यपुत्रहरूले तदनुवर्णितम श्रुत्वा प्रहलादजीले सुनाएको भागवत धर्मको विषयमा भगवत भक्तिको चर्चालाई श्रुत्वा सुनेर अनि निरवध्यत्वात् त्यो निर्दोष भएको हुनाले संसारको बन्धनलाई काट्ने हुनाले संसारमा नअल्झाउने भएको हुनाले त्यही प्रहलादले उपदेश गरेको कुरालाई नै जगृहु स्वीकार गर्नुभयो। गुरुवनुशिक्षितम, गुरुहरूले शिक्षा दिएकोलाई नैव लिएनन्, सुनेनन्, नैव जगृहु, किनभने संसारमा जन्म मरण परम्परालाई बढाउने भएको हुनाले, त्रिवर्गको मात्रै चर्चा भएको हुनाले, भगवत भक्तिको कति पनि लेस नभएको हुनाले त्यसलाई त्याग दिनुभयो, अर्थात् सुन्नुभयो। सदोष ती गुरुका उपदेशलाई उनीहरूले दैत्यपुत्रहरूले सुनेनन्। अर्थात् प्रहलादजीले यस्तो रङ लगाइदिबक्स्यो कि
भगवत भक्तिको रङ त्यसमा अर्को रङ चढेन, तेल बाहिरको पानी जस्तै। अब यतातिर अथाचार्य सुतस्तेषां बुद्धिमेकान्त संस्थितां आलक्ष्य भीतस्त्वरितो राज्ञे आवेदयत यथा। अब गुरुपुत्रले के गरे त? अथ अब यता तेषां एकान्त संस्थितां बुद्धिम आलक्ष्य आचार्य सुतः भीतः त्वरितः राज्ञे यथा आवेदयत, जस्ताको तस्तै गएर निवेदन गर्छन्। अथ यस प्रकारले जब दैत्य पुत्रहरूले गुरुपुत्रले दिएको उपदेश स्वीकार गरेनन्, प्रहलादले सुनाएको उपदेश प्राप्त गरेर ठाडा टिका लगाएर भगवानको भक्ति गरेर कीर्तन गरेर जब रमाउन थाले, अर्कै माहौल बन्यो भगवत भक्तिमय त्यो विद्यालय पनि। त्यस अवस्थामा तेषां ती दैत्य पुत्रहरूको एकान्त संस्थितां बुद्धिम अनन्य भावले भगवानमा मात्रै लागेको बुद्धिलाई आलक्ष्य सम्झेर, तिनीहरूको बुद्धिले भगवत भक्तिलाई भागवत धर्ममा नै अविचल निष्ठा देखेर अनि भीतः बर्बाद भयो भनेर डराएर दैत्येन्द्रले जे उपदेश दिन भनेका छन् त्यो हामीले दिएको उपदेश लिएकै छैनन्, अर्को बतुरा आएका छन्, अब हामी त बस बडा दण्डित हुने भयौँ भनेर डराएर त्वरित अत्यन्त आतुरीका साथमा दौडदै आचार्य सुतः आचार्य पुत्रले यथा जस्ताको तस्तै जे भएको छ त्यो सबै घटना राज्ञ आवेदयत, राजा अर्थात् दैत्येन्द्र हिरण्यकशिपुलाई निवेदन गरे। श्रुत्वा तदप्रियं दैत्यो दुःसहं तनयानयं कोपावेश चलद्गात्रः पुत्रं हन्तुं मनो दधे। तत् तनयानयं दुःसहं श्रुत्वा कोपावेश चलद्गात्रः दैत्यः पुत्रं हन्तुं मनो दधे। अब श्रुत्वा तदप्रियम, तत् अप्रियम त्यो अत्यन्त मन नपर्ने कुरा, अनि दुस्सहम सहनै नसक्ने भएको के हो त? त्यो तनया अनयन, छोराको जो अनीति हो उसका दृष्टिमा, अनयम भनेको नीति विरुद्ध अर्थात् दैत्यको नीति विरुद्ध, दैत्यको सिद्धान्त विपरीत भगवत भक्ति भागवत धर्म को निष्ठा भएको त्यो कुरा, त्यो प्रहलादको जो दुस्सहम आफूले सहनै नसक्ने त्यो अनीति श्रुत्वा सुनेर, अर्थात् प्रहलादले त हामीले कति घोटाएका छौँ, पढाएका छौँ, हाम्रो पढ्दै पढेनन्, तिनले त यस्तो प्रकारले केवल भगवत भक्ति भागवत धर्मकै चर्चा गरेर आफू त बिग्रे सबै दैत्य कुमारहरूलाई नि बिगारे भन्ने यो कुरा उनीहरूले शिकायत गरेको कुरालाई श्रुत्वा सुनेर कोपावेश चलत गात्रः, अत्यन्त क्रोधको आवेशमा आएर शरीर थर थर काम्दो छँदो दैत्य, त्यो दैत्यराज हिरण्यकशिपुले पुत्रम हन्तुम, पुत्रलाई मार्नलाई अब मैले मार्छु भनेर मनोदधे अठोट गर्यो, मन गर्यो, मैले छोरालाई मार्छु भन्ने पो विचार गर्न थाल्यो, त्यस्तो मनोरथ गर्यो। क्षिप्त्वा परस्परुषया वाचा प्रह्लादम अत दर्हणम आहेक्षमाणः पापेन तिरश्चीनेन चक्षुषा। अनि के गरे त? अत दर्हणम प्रह्लादम भनेको यद्यपि प्रह्लादजी त्यसले सोचे अनुसार मार्न योग्य, त्यसले तिरस्कार गर्न योग्य, भैबक्षिन्न आदर योग्य, ओहो मेरो कुलमा सबैलाई तार्ने भएको यस्तो सुन्दर चन्दन वृक्ष, हरिचन्दन वृक्ष आयो, सबैलाई मगमग भगवत भक्तिको हरिभक्तिको सुगन्ध लगाइदिने वाला भनेर प्रहलादलाई आसनमा राखेर आरती गर्ने, सम्मान गर्ने, बहुमान गर्ने, सबैले प्रहलादको अनुकरण गरेर भन्न पर्नेमा कस्तो बुद्धिमा डढेर लाग्यो कि अतदर्हणम, अपमान गर्न अयोग्य भइबक्सेका, सम्मान गर्न योग्य भइबक्सेका, बहुमान गर्न योग्य भइबक्सेका प्रहलादजीलाई परुषया वाचा क्षिप्त्वा, अत्यन्त कठोर वाणीले
धिक्कार गरेर भने जा त यहाँ नबस त मर त मरिजा इत्यादि के भन्छ रिसाएर क्षिप्त्वा भनेको हप्काई धप्काई गरेर तिरस्चिनेन पापेन तिरस्चिनेन चक्षुषा अत्यन्त दुष्ट एकदम रिसा आँखाले रिसाएर टेढा आँखाले इक्षमाण हेर्दै प्रहलादलाई आहा भन्यो। के भन्छ त कस्ता प्रहलादजी त्यस्तै रिसाउँदा पनि प्रहलादजी प्रश्रया वनतम शान्तं बद्धाञ्जलिमवस्थितं सर्पः पदाहतैव श्वसन् प्रकृति दारुणः। आहा यहाँ पनि त्यो चौथो श्लोकको क्रियापद ल्याउनु पर्दछ। प्रहलाद कस्ता भइबक्सेका प्रश्रया वनतम नम्र भइबक्सेका विनयद्वारा नम्र भइबक्सेका दान्तम अनि जो तिनले जति गाली गरे पनि त्यसलाई नसम्झने त्यो सबैलाई सहन गर्ने त्यसले गाली गरे पनि क्रोधले रहित भएका बद्धाञ्जलिम अवस्थितमा हात जोडेका नम्र भएर रहिबक्सेका त्यस्ता प्रहलादलाई पदाहत सर्पैव लात्तीले हानिएको सर्प जस्तै जो श्वसन तातो तातो सास फेर्दै प्रकृति दारुण स्वभावत नै अत्यन्त निर्दय क्रूर भएको त्यो दैत्यले यस्ता प्रहलादलाई आहा अर्थात प्रकृति दारुण स्वभावत अत्यन्त क्रूर भएको हिरण्यकशिपुले छुबीले कस्तो भयो त त्यो पदाहत लात्तीले हानिएको सर्पैव लात्तीले हानिएको विषालु सर्पले चाहिँ फो फो गर्दै अर्थात तातो तातो सास फेर्दै अनि प्रश्रयावनतम नम्र भइबक्सेका भने विनयले झुकेका त्यस्ता दान्तम उसले जति तिरस्कार गरे पनि गाली गरे पनि क्रोध नगर्ने भएका त्यस्ता बद्धाञ्जलिमा अवस्थितम हात जोडेर बसेका प्रहलादलाई यस्तो स्वभावत दारुण स्वभाव अत्यन्त क्रूर स्वभाव भएको दैत्येन्द्र हिरण्यकशिपुले आहा भन्यो। के भने त अगाडि अब उसले भनेको कुरा भोलि सुनाउलाई क्या आज राखौँ थोरै एउटा तिरुपावेको एउटा श्लोकसम्म। नीलातुङ्गस्तनगिरितटी सुतमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। श्री पराशर भट्टर कुरेश स्वामी जी का सुयोग्य सुपुत्र उद्भट वैयाकरणी भगवान श्री रंगनाथ का आशीर्वाद ले भगवान रंगनाथ के पुत्र भइबक्सेका यस्ता रंगनाथ भगवान का हितचिन्तक पुरोहित यस्ता पराशर भट्टरजीले गोदाम जी को दिव्य चरित्रलाई गुम्बित गरेर गोदामजीले गाएका तिरुप्पावेबाट उहाँको स्वरूपलाई फोटोलाई चित्रलाई हृदयङ्गम गर्दै यो श्लोक लेखी बक्सिन्छ। त्यस्तै गोदामजीलाई त्यस्तै गोदालाई मेरो बार बार नमस्कार छ। मेरो बार बार नमस्कार हो। कस्ती गोदा नीला तुंगस्तनगिरि तटी सुप्तम कृष्णम उद्बोध्य अर्थात नीलाचलमा या जगन्नाथपुरीमा अर्थात नीलाचल भनेको नीला देवीका वक्षस्थलको तटमा
शयन गरी बक्सिएका अर्थात नीलाको संश्लेषले जीवात्माहरू मनुष्यहरू भगवत शरणागति हुन छोडे कलिका प्रभावले। अनि कोही आउन छोडेपछि पसलमा रहेको ग्राहक पर्खेर हेर्छ, कोही नआएपछि झोक्रिएर निदाउँछ, उदाउँदै त्यहाँ बस्दैन कसो हुन्छ के हुन्छ, अनि अब आफ्नो अन्तपुरमा रहन्छ जस्तो त्यस्तै चाहिँ। यतै पसलमा टेबलमा चिउडो यसो राखेर झोक्रिँदै त्यही निदाउँछ। त्यस्तै चाहिँ भगवान श्री कृष्णले पनि भगवान श्रीमन्नारायणले पनि कलिका प्रभावले युगका प्रभावले भगवत श्री चरणको चाहरीमा आउन छोडे चेतनहरू। अनि यो कोही नआएपछि के गर्ने त? मैले परित्राणाय साधूनाम, साधु परित्राणको लागि अवतार लिएको कोही पनि आएनन्, साधु नै कोही भएनन्, कसैले नि मेरो चरणको चाहना गर्न छोडे, सबै कमाना खाना पाखानामा आसक्त भयो भनेर अनि भगवान नीला देवीलाई संश्लेष गरेर शयन गरी बक्सेको हुन्छ। त्यस्ता नीला तुङ्गस्तनगिरी तटे सुप्तम सुति बक्सेका कृष्णम भगवान कृष्णलाई उद्बोध्य जगाएर, अनि जगाएर के गरी बक्स्यो त? भगवती गोदामजीले एउटा भगवान कृष्णको पनि आचार्य पदमा रही बक्स्यो। शिष्यलाई आचार्यले उद्बोधन गरे जस्तै उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत। फरक के भयो भने गोदामजीको पद अत्यन्त उच्च छ। यद्यपि संसारका जीवात्माहरू भगवानका अनुग्रहले अनादि माया सुप्तो यदा जीव प्रबुध्यते भने अनुसार अनादिकालदेखि यो माया शिविरमा सुतेका जीवात्मालाई, मायाले बाँधिएका जीवात्मालाई भगवानले जब जगाई बक्स्यो भने एवं संस्कृति चक्रस्ते ब्राह्म्यमाणे स्वकर्म भी जीवे दुःखाकुले विष्णु कृपा कापि बजायते भने अनुसार भगवानको निरेतु कृपा भयो भने जायमानम हि पुरुषम यम पश्येन मधुसूदन सात्विक सत्विज्ञ सबै मोक्षार्थ चिन्तक भने अनुसार अनि बल्ल त्यो सात्विक हुन्छ, सज्जनको संगति गर्दछ, सात्विक आहार गर्दछ, सद्ग्रन्थ श्रवण गर्दछ, गर्दै गर्दै अनि बल्ल हो म त भगवानको रछु, भगवानका शरणमा जानुपर्छ भनेर कति गरेर बल्ल भगवानका शरणमा आउँछ, भगवानले अनुग्रह गरेर भगवानले जगाएर। तर यस्ता भगवानलाई पनि आज स्वयं गोदामजीले उद्बोध्य जगाएर भनेको प्रभु जगाएर के गर्नुभयो त? पढाउनु भयो। अध्यापयन्ती के भगवानलाई कसरी पढाउनु भयो भन्दा भगवानलाई यो निवेदन गर्नुभयो कि पारार्थ्यम स्वम श्रुतिशतशिर सिद्धम अनन्त उपनिषदमा सिद्ध भएको स्वम यो आत्मा को पारार्थ्यम आत्मा भगवानकै लागि हो। प्रणवद्वारा सिद्ध भएको चतुर्थी मूल मन्त्रको चतुर्थी पदले सिद्ध भएको म आय, अनि अमा पनि अकार लुप्त चतुर्थी वाला हो त उता म जो छ म आय उ, म यो जीवात्मा आय अकार वाच्य नारायणका लागि मात्रै हो भन्ने यो जो वेद वेदान्त द्वारा सिद्ध भएको आत्मा भगवानको भागवत आचार्य माने भागवत आचार्य शेषत्व पर्यन्त यो आत्मा हजुरकै शेष हो भन्ने यो पवित्र अत्यन्त सुमधुर हृदय हरण गर्ने भएको अर्थलाई अध्यापयन्ती भनेको आफूले भगवानलाई निवेदन गर्दा भगवानलाई ए मैले त बिर्सिएर छु, यी जीवात्मा त मेरा हुन्, अनि अब जीवात्मा मेरा परतन्त्र सम्पत्ति भएको हुनाले उनीहरूले के गर्न सक्छन् त? मैले तिनलाई प्राप्त गर्न म प्रयत्नशील हुनुपर्छ। हजुर सुतेर के हुन्छ प्रभु? धन हराए त धनलाई धनीले खोज्ने, अनि धनी नै हरायो भने धनलाई कहिले खोज्ने? हजुर यसरी निधाउनुहुन्छ र हजुरले हामीलाई कृपा गर्न पर्दैन भनेर
घुमौरो पाराले अत्यन्त मिठो ध्वन्यर्थ प्रधान शैलीले भगवान नीलाचलमा शयन गरी बक्सेका नीलादेवीलाई प्रगाढ संश्लेष गर्दै शयन गरी बक्सेका भगवान श्री कृष्णलाई जगाउँदै अनि जगाएर के गरी बक्स्यो त बेला बखतमा पटक पटक स्वच्छिष्टायाम सृजनी गलितम आफ्ना आफूले लगाउँदा केश पासमा सम्बद्ध भएर सुगन्धित भएको जो सर्वगन्ध सर्वरस भएका भगवानलाई पनि आफ्ना केश पासमा लटपटिएर आफ्ना गलामा लाइएको त्यो मालाले भगवानलाई आफ्ना परवश गराएर स्वच्छिष्टायाम सृजनी गरितम या बलात्कृत्य भुङ्क्ते त्यो मालाको परवश बनाएर मालाले बाँधेर जो भगवानलाई अनुभव गरी बक्सिन्छ भक्तहरूलाई अनुभव गराइ बक्सिन्छ यस्ती गोदामजी त्यस्ती गोदामजीलाई तस्यै गोदाई नमैदमिदम यस्ती गोदामजीलाई भूयिष्ठान्ते न मुक्तिम विधेयमा भने भूय एवास्तु भूय नमः हजुर यस्तीलाई बार बार नमस्कार होस् नमस्कार होस् नमस्कार होस् भनेर प्रार्थना गरी बक्सिन्छ। अब यस्ता पावन चरित्र हजुरहरूले सुनिबक्सेकै छ। दास सहस्त्रधारा गएर थोर थोर सुनाउँला। अब आज यहीँ राखौँ। जय श्रीमन्नारायण। भोलि पनि यथावत हामीहरूले थोरै भागवतको कालक्षेप गर्नेछौँ अनि यसको पनि महाराज तिङ्गल मध्य निरञ्जन नन्दलाल पहिलो गाथाको अलिअलि सुनाउने भ्यास सुनाउँला। कस्तो हुन्छ। जय श्रीमन्नारायण।